सारङकोट को डाँडैमा आऊ बसाडैमा जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया झाल जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया झाल कस्तो लाग्छ पूजाको आवाज चाहिँ मलाई त मेरो भन्दा नि एकदम राम्रो लाग्छ नि पूजा चाहिँ कस्तो लाग्छ पूजा पनि एकदम राम्रो लाग्छ पनि पूजाको आवाज पनि राम्रो लाग्छ पूजा पनि राम्रो लाग्छ हजुर सब राम्रो पूजाको बानी बेहोरा पनि राम्रो लाग्छ कमलो मुटु कमलो छाती हो कमलो मुटु कमलो छाती चिर दियो तिम्रो मायाले मलाई पिर दियो मैले गाउँमा चाहिँ मम्मी बाबासँग कुरा भइरहेको छ आज बिहान पनि गरेर आऊँ हजुर के भन्नुभयो आज बिहानको कुराकानीमा चाहिँ आज अब कुराकानी के गर्नुहुन्थ्यो यस्तै छ गाउँमा अब के भन्नुहुन्थ्यो आजमा अब गाउँमा चाहिँ अब रोपाइ हुँदैछ अब काफल पाक्न लगाइरहन् हजुर निरन्तर पूजासँग लभ पार्नु भएको छ अरे भनेर कमेन्टमा लेख्नुहुन्छ त साथीहरूले के हो खास बिरा दर्शक वृन्द नमस्कार तपाईँहरू यति बेला चुलबुले मिडिया .com हेर्दै हुनुहुन्छ म सन्तोष कठायत काठमाडौँबाट यहाँहरूको माझमा नयाँ भिडियोको साथमा उपस्थित भएको छु तपाईँले टाइटल अनि हाइलाइट्सबाट पनि धेरै कुरा बुझिसक्नु भएको छ आज हामीसँग चर्चित बाल गायक किशन सिजापति हुनुहुन्छ उहाँसँग रहेर हामी आज खास कुराकानी गर्नेछौँ श्रृङ्खला एकदमै रमाइलो हुनेछ कार्यक्रमलाई अन्तिमसम्म हेर्नुहोला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला किशन सिजापतिलाई के भन्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला आउनुहोस् बाल गायक किशन सिजापतिलाई स्वागत गरौँ स्वागत छ कार्यक्रममा नमस्ते आराम हुनुहुन्छ एकदम कस्तो हुँदैछ यो घुमाइयो फिराइ आज हामी कहाँ आएको हामी आज चाहिँ हामी चिडियाखाना काठमाडौँको चिडियाखानामा आएका छौँ म हजुर हाम्रो एउटा अङ्कल हुनुहुन्छ अहिले चाहिँ क्यामराभन्दा बाहिर हुनुहुन्छ घुम्न आएका छौँ एकदम खुसी लागेको छ कस्तो भइरहेछ घुमाइ घुमाइ एकदम राम्रो भइरहेको रमाइलो भइरहेछ के हेर्न पाइयो यो चिडियाखानामा चिडियाखानामा बाघ भालु त्यसपछि अरू नाम त थाहा छैन बाँदरहरू अनि हात्तीहरू त्यसपछि के यो सुगाहरू परेवाहरू परेवाहरू गोहीहरू गोहीहरू ओके अब दर्शकले हेरिरहनु भएको छ किशनलाई टक्क किशनको अनुहार हेर्दा बित्तिकै मिठो गीत गाउने त्यो अनुहार चिनिहाल्नुहुन्छ सो एउटा मिठो गीत सुन्छौँ फर्स्टमा हजुर ल सारङकोटको डाँडैमा आउँछ हजुरलाई आउँछ नि निकै नै चर्चित छ त्यो गीत सुन्छौँ ल ल ल हे सारङकोटको डाँडैमा आऊ बसाडैमा सारङकोटको डाँडैमा आऊ बसाडैमा जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया झाल जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया झाल लैलाई पूजा देवकोटाको आवाज छ यसमा हजुर कस्तो लाग्छ पूजाको आवाज चाहिँ मलाई त मेरो भन्दा नि एकदम राम्रो लाग्छ नि पूजा चाहिँ कस्तो लाग्छ पूजा पनि एकदम राम्रो लाग्छ पनि पूजाको आवाज पनि राम्रो लाग्छ पूजा पनि राम्रो लाग्छ हजुर सब पूजाको बानी बेहोरा पनि राम्रो लाग्छ होला हो सबै लाग्छ पूजासँग कतिको सहकारी गर्नुभएको छ हजुरले कतिको दोहोरी गाउनु भएको छ दोहोरी त पूजा लिएर मैले गएको दोहोरी धेरैले मन पराइदिनु भएको छ हजुर अब सहकारी पहिला भइरहेछ अब यसपछि पनि हुनेछ हुनेछ दोहोरी भइरहनेछ निरन्तर भइरहनेछ हजुर निरन्तर पूजासँग लभ पार्नु भएको छ अरे भनेर कमेन्टमा लेख्नुहुन्छ त साथीहरूले के हो खास बिरा छैन मैले त्यस्तो लभ त पारे होइन मैले बहिनी भन्छु हजुर अब उहाँहरूले चाहिँ अब के हिसाबले हेर्नुहुन्छ त्यो त थाहा छैन मैले चाहिँ बहिनी भन्छु ए बहिनी भन्नुहुन्छ त्यस्तो छैन नै भनेपछि लभ परेको कुरा त्यो झुटा कुरा हो है हो ओके अब एउटा अर्को गीत सुन्छौँ हामी तपाईँको आवाजमा ल हे अर्को जुनी भो बारु चाहिँदैन हो यो जुनीलाई छुटिन पाइँदैन हो माया मारेर नजाउन निर्माया हो एक्लै पारेर नजाउन निर्माया हो एक्लै पारेर मिठो गीत
कसरी छोडेर जानु भएको छ एक्लै पारेर हैन त्यस्तो छैन अनि पूजा देवकोटालाई छाडेर आजभोलि कमलातिर लागेछन् किशन भन्ने खबर सुनिन्छ नि के हो खास कुरा होइन त्यस्तो छैन दुईटैलाई बहिनी भन्छु मैले त दुईटैलाई एउटा आफ्नै बहिनी जस्तो लाग्छ म घरको एउटा कान्छो सुरु भए पनि हजुर मेरो पछिको एउटा बहिनी भनौ न मेरो बहिनी नभए पनि आफ्नै बहिनी जस्तो लाग्छ कमला पनि बहिनी लाग्छ र पूजा पनि बहिनी लाग्छ एउटै हो ए एउटै हो अनि कमलासँग कतिको गाउनु भयो कतिको सहकार्य गर्नुभयो अब कमलासँग धेरै गीत गाइरहेछु मैले हजुर धेरै गीत भन्नाले 4 5 वटा जति गीत गाइरहेछु राम्रो भइरा हाल छ म राम्रै भइराछ है सबैभन्दा मनपर्ने कलाकार को हुनुहुन्छ तपाईको नजरमा मेरो नजरमा मनपर्ने कलाकार मलाई चाहिँ सबै मन पर्छ यो क्षेत्रमा सबै गीत मैले सुनिरहन्छु विशेष गरी अब हाम्रो टीका दिदी मान्छिङ खड्का त्यसरी खेम सेन्चुरी दाई पशुपति शर्मा अनि त्यसपछि चाहिँ हाम्रो दाङको दाई एउटा हुनुहुन्छ पशुपति शर्मा दाई हुनुहुन्छ सुनिता बुढा छेत्री हुनुहुन्छ अब हामी अर्को गीत सुन्छौ किशनको आवाजबाट ल हाम्रो आदरणीय दिदी लक्ष्मी खड्कासँग गाएको हुन त मैले पूजासँग कमलासँग पनि गाउँछु त्यसपछि लक्ष्मी खड्का दिदीसँग गाएँ भने नि सबैजनाले आहा कस्तो राम्रो भनिदिनुहुन्छ सबैसँग गाएको जोडी एकदम राम्रो छ भनिदिनुहुन्छ मैले दिदीसँग पनि धेरै गीत गाएको छु आज एउटा गीत गाउन चाहन्छु नसा नसा रगतमा छौ तिमी पिरतीको अर्को नाम हौ तिमी तिमी मलाई परलय नै मन पर्ने तिमी मलाई परलय नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मैले हाते गरेर के गर्ने ओ डाँडा गरे साईले मैले हाते गरेर के गर्ने ओ डाँडा गरे साईले मैले हाते गरेर के गर्ने आहा यो पनि धेरैले रुचाउनु भयो है मैले दिदीसँग गाएको थिएँ अनि दिदीसँगको जोडी पनि एकदम राम्रो भनिदिनु भयो सबैजनाले एकदम सबैले यस्तो माया गरिदिनुहुन्छ कि अब होइन लास्टै खुसी लाग्छ होला है लास्टै खुसी लाग्छ सबैले कमेन्ट्सहरू हेर्नुहुन्छ सबै मैले सब कमेन्ट हेरिरहन्छु सब मैले आफूले गीत गाएको जति पनि गीत छन् त्यो कमेन्ट हेरिरहन्छु सबैले राम्रो कमेन्ट गरिदिनु भएको हुन्छ एकदम खुसी लाग्छ ओके दर्शकवृन्द आज हामी यो माहौलमा छौँ तपाईँले यताउता चराचुरुङ्गीको आवाज पनि सुनिरहनु भएको छ होला हामी एकान्त ठाउँमा छौँ यो सुनसान त त्यति धेरै नभनौँ यहाँ मानिसहरू आउत जाउत गरिरहनु भएको छ हामी एउटा जूबाट यो भिडियो तयार गर्दैछौँ हामीले जू घुम्न आएको बेला हामीले यो अवसर पारेर किसानसँग कुराकानी पनि गरेका छौँ कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला कार्यक्रमलाई अन्तिमसम्म हेर्नुहोला यो पनि भन्न चाहन्छु हजुरलाई यति छिटै चर्चाको शिखरमा पुग्छु होला भन्ने लागेको थियो तपाईँ त 5-7 महिनामै शिखर चुम्नु भएको छ नि म चाहिँ गाउँमा छँदाखेरि गीत गाउँथेँ अब प्रत्यक्ष यहाँ आएर चाहिँ गीत गाएँ पहिला चाहिँ टुक्का पनि बनाउन आउँदैन थियो दाइले चाहिँ धेरै सपोर्ट गर्नुभयो मान्छिङ दाइले पछि अब त्यो सिक्दै जाँदाखेरि टुक्का पनि भन्न आयो अनि सबै हाम्रो कलाकार मैले हेर्ने जति मैले जो कलाकारको गीत सुनेर म पहिला गाउँमा रहँदाखेरि गाउँथेँ उहाँहरूसँगै अहिले गाउन पाउँदा एकदम खुसी लागेको छ अब अहिले चाहिँ म आएको 9 महिना जति भयो सबैले एकदम मन पराइदिनु भएको छ खुसी लाग्छ योभन्दा पछि पनि सबैले चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु ओके ओके अनि घरतिर कतिको कुराकानी गर्नुहुन्छ दैलेख गाउँमा चाहिँ मैले गाउँमा चाहिँ मम्मी बाबासँग कुरा भइरहेछ आज बिहान पनि गएर आऊँ हजुर के भन्नुभयो आज बिहानको कुराकानीमा चाहिँ आज अब कुराकानी के गर्नुहुन्थ्यो यस्तै छ गाउँमा अब के भन्नुहुन्थ्यो आजमा अब गाउँमा चाहिँ अब रोपाइ हुँदैछ अब काफल पाक्न लगाइरहन् के भन्छ त्यो गहुँको के हो त्यो उमा पनि अब बन्छन् होला बिस्तारै पाक्न लागिरहेको त भन्नु भएन नि भन्नुभएको थियो अब काफल खाना आछोरा पनि भन्नुभयो होला है काफल अब पाक्न लाखन अहिले चाहिँ धेरै काफल आइरहन् लेखतिर गुइयालीहरू धेरै आइरहन् ए अब भनेपछि अहिले त धेरै फल्याछन् काफलहरू काफल खाना आ गुइयाली खाना आ उमा खाना आ भन्नुहुन्थ्यो मम्मीले कि बुवाले मम्मीले बुवाले दुइटैले भन्नुहुन्थ्यो भन्नुहुन्थ्यो माया लागेको छ भन्नुभयो होला अब हजुरलाई कतिको माया लागेको छ बाबा मम्मीको माया त लागिरहन्छ जसलाई पनि लाग्छ साह्रै लागेको छ
सारै भन्दा नि अब माया सबैलाई लाग्छ, तपाईलाई लाग्छ, मलाई लाग्छ, सबैलाई लाग्छ। घर जाने मन त अब लागिरहन्छ, जानेछु एक दुई महिनापछि जानेछु घरमा। अनि पढाइ कस्तो हुँदैछ, कतिमा पढ्दै हुनुहुन्छ, के छ? म चाहिँ अहिले 9 पढ्छु, मेरो पढाइ चाहिँ एकदम अब राम्रै छ अहिलेसम्म। मेरो इक्जाम आउँदैछ, अब यसको 28 गतेतिर इक्जाम हो। ए भनेपछि इक्जाम आइरहेछ, कतिको छ तयारी? तयारी भइरह, अब कस्तो हुन्छ त्यो त परीक्षा दिएपछि थाहा हुन्छ होला। भनेपछि तयारी भइरहेछ जे होस्। तयारी त गरिरहेको छु, धेरै नभए नि अलिअलि। ल ठिक छ, अब हामी अर्को एउटा मिठो गीत सुन्छौँ, अब एउटा अर्को गीत सुन्छौँ। हजुरले गाउने केही ठाडी भाकाहरू पनि छन्, त्यसपछि अनि रेलको बाटो पनि छ, त्यति बेला फर्स्टमा टिकटकमा धेरै मन पराएको गीत पनि हो, त्यो पनि सुनाउन है। ल, रेलको बाटो पुग्दै छ रे तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बसेको छु रहारैमा, ए हजुर बसेको छु रहारैमा, सिटामलको अभावमा मर्नु पर्ने कोही, चोट लागे भोग लागे पनि बस्नु पर्ने रोही, हजुरा तुइन चढी स्कुल जान्छन् नानी बाबु गाउँमा, कालो बाटो चिल्ला गाडी होलान् तिम्रा ठाउँमा, हजुरा रेलैको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बसेको छु रहारैमा, ए हजुर बसेको छु हेर्ने रहारैमा। वाउ वाउ वाउ, एकदम न्याय दिएर गाउनुहुन्छ रेलको बाटोलाई पनि। र हजुरले गाउने यता सुदूरपश्चिमको छ नि जुन, त्यो गीत पनि सुन्छौँ न छोटला। साइरमा परेवा जोडी घुटुक बाडुल्की लाया, सँगसँगै रहनु आऊ प्यारा, रातिमा सपनि आया, मुना र मदनका जसु घुटुक बाडुल्की लाया, बिछोडा जान हौ प्यारा, रातिमा सपनि आया, बिछोड जान हौ प्यारा, रातिमा सपनि आया। वाउ वाउ, नि अर्को गीत सुन्छौ एउटा। ल, हे पीर बिसाउने ठाउँ छैन कहाँ चौतारी चिनु, मुन्छे बन्न मुस्किल भयो के बनेर हिँड्नु, पिर बिसाउने ठाउँ छैन कहाँ चौतारी चिनु, मुन्छे बन्न मुस्किल भयो के बनेर हिँड्नु, तिम्रो मायाले मलाई पिर दियो, ओ तिम्रो मायाले मलाई पिर दियो, कमलो मुटु कमलो छाती हो, कमलो मुटु कमलो छाती चिर दियो, चिर दियो, तिम्रो मायाले मलाई पिर दियो, ओ तिम्रो मायाले मलाई पिर दियो, अय्या अय्या
अब वहाको गीत एकदम राम्रो लाग्छ मलाई अरु कोही कलाकार अरु कलाकार भन्दा निरन्तर अगाडि बढ्दै जानु होला भन्न चाहनुहुन्छ है अ यही नै ओके